हिजो मात्रै भ्रष्टाचार विरोधी अभियानमा लामो समयदेखि लाग्नुभएका डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको छ। यस विषयमा बोल्नका लागि हामीसँग आजको अन्तर्वार्ता श्रृङ्खलामा हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ डाक्टर साहब। हजुर, धन्यवाद। यहाँले कसरी हेर्नुभएको छ यो पछिल्लो घटनालाई, डाक्टर गोविन्द केसीको पक्राउको घटनालाई? अब यो राज्यको असहिष्णुता, न्यायालयको असहिष्णुता, आफू विरुद्ध केही पनि कुरा सुन्न नचाहने एउटा आचरणको रूपमा आइराखेको त प्रष्टै छ। तर अब देशको कार्यकारी प्रमुखले नै, गृह मन्त्रालय पनि समातेर बसेका प्रधानमन्त्रीले नै यो कुरामा अनभिज्ञ थिए कसरी भयो भनिसकेपछि अब सायद नेपालमा राज्यको अवसान भइसकेको हो कि राज्य नै छैन कि कुनै अरूको इसारामा यो खालको व्यवहारहरू गर्छन् कि भन्ने खालको एउटा छुट्टै प्रश्न चाहिँ अहिले गम्भीर रूपमा चाहिँ अगाडि आइराखेको मलाई अनुभूति हुन्छ। इसारा भनेको केलाई संकेत गर्नुभएको? होइन, अब राज्यमा त अब अहिले त प्रधानमन्त्री भनेको सबभन्दा पावरफुल हो। त्यसमा पनि गृह मन्त्रालय लिएर बसेको प्रधानमन्त्री त परराष्ट्र सहितको गृह मन्त्रालय र समातेर बसेको प्रधानमन्त्री सायद नेपालको इतिहासमा मेरो सूचनामा त यति शक्तिशाली प्रधानमन्त्री नेपालमा कहिले पनि थिएन। प्रधानमन्त्री स्वयंलाई थाहा छैन? स्वयं प्रधानमन्त्री भन्दैछन् कि यो कसरी भयो मलाई थाहा भएन। यो मतलब यो के हुन सक्ला? यो यहाँनिर कस्तो खालको चलखेल चाहिँ भयो होला यो घटनामा? तपाईँलाई के लाग्छ त्यसमा? होइन, एक त अहिलेका नेपालका जो प्रधानमन्त्री छन् एक प्रकारको अल्कोहलिक व्यक्ति हुनु नि, होइन? अब त्यो अल्कोहलिक एउटा कन्डिसनमा पनि उनले त्यो कुरा भनेको हुनसक्छ, आई एम नट स्योर। तर त्यो लेभलबाट त्यस्तो कुरा भनिएकोलाई चाहिँ योभन्दा अर्को विशेषण दिन सकिँदैन। अथवा यिनलाई चाहिँ उनको श्रीमतीले चलाउँछिन् र सम्पूर्ण रूपमा आर्जु देउपाले नै हेर्छिन् भन्ने पनि बजारमा हल्ला छ। सायद अब आर्जुलाई साँधेर यिनीहरूले शेरबहादुर अल्कोहलिक भइरहेको बेला, मादक पदार्थ खाइरहेको बेला अथवा निदाइरहेको बेला, सुतिरहेको बेला प्रधानमन्त्रीको श्रीमतीलाई नै मात्रै बक्साएर यिनीहरूले यो कुरा गरेका हुन् कि किनभने हठात आइजीको लेभलमा अथवा सचिवको लेभलमा यस्तो होला भन्ने म विश्वास गर्न सक्दिनँ। अर्को कुरा, जस्तो डाक्टर गोविन्द केसीको पक्षमा धेरै मान्छेहरू छन्, उनको समर्थनमा उनले गरेको त्यो अभियानलाई चाहिँ साथ दिइरहेका छन् धेरै मान्छेहरूले। तर सर्वोच्चले पनि कहिलेकाहीँ त जनताहरूको हित विपरीत अथवा जनताहरूको आवाजभन्दा विपरीत खालको निर्णय पनि त गर्दो रहेछ नि? होइन, बल्कि यो बहुदल व्यवस्था पुनर्स्थापना पछि त एउटा केस चाहिँ म सम्झिन्छु, विश्वनाथ उपाध्यायको पालामा भएको थियो। यो टनकपुर प्रकरणमा गिरिजाप्रसाद कोइरालाले भारतको भ्रमण हुँदाखेरि टनकपुर सन्धि गरिएको होइन, खालि समझदारी मात्रै गरिएको हो भनेर राष्ट्रलाई ढाँटेका थिए उनले। त्यो राष्ट्रलाई ढाँटेको सम्बन्धी मुद्दा चाहिँ अदालतमा जाँदा विश्वनाथ उपाध्यायले त्यो बेला होइन यो समझदारी होइन सन्धि नै हो भनेर एउटा निर्णय सुनाएका थिए। त्यो निर्णय बाहेक सर्वोच्चले गरेको एउटा पनि निर्णय देश र जनताको पक्षमा भएको मलाई सम्झना छैन। हुनसक्छन् एक दुईवटा अपवाद मेरो नोटिसमा नआएका पनि, म विदेश गएको बेला अरू बेला पनि हुनसक्छन्। तर किन अदालतको सन्दर्भमा, न्यायको सन्दर्भमा के भनिन्छ भने न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको देखिनु पनि पर्छ, अनुभूति पनि गर्नु पर्यो। न्यायको सन्दर्भमा न्यायको सिद्धान्त त्यो हो। र उसले कहिलेकाहीँ चाहिँ अब विचारणीय र उल्लेखनीय प्रभावकारी चाहिँ के भने कानुनी व्याख्याहरू गरेर, किनभने संवैधानिक सङ्कट फुकाउनेदेखि लिएर संविधानको व्याख्याता पनि सर्वोच्च अदालत नै हुन्छ कानुनमा। त्यो तह हो सर्वोच्च अदालत भनेको चाहिँ। तपाईँ अब दृष्टान्तबाट हेर्नुहुन्छ भने जस्तो भर्खरै मात्रै टिचिङ महाराजगञ्जको चाहिँ डिनको चाहिँ फैसला भयो। अब ती डिनको चाहिँ पदावधि अब 6 दिन बाँकी रहेछ। आज आएर उनीहरूले त्यो फैसला गरे। विगतमा तपाईँ हेर्नुहुन्छ भने त्यति बेलाका प्रहरी महानिरीक्षक म अहिले पनि सम्झिन्छु अचेत खरेल, उनको
उनको पदबाट बाहिर रहँदाखेरि कहिले फैसलै भएन। जब उनको पुनर्नियुक्ति भयो अर्को सरकारले, किनभने यहाँका सरकार त कस्ता छन् भने सबभन्दा पहिला मन्त्री भएर आउने बित्तिकै आइजी आफ्नो अनुकूल, सचिव आफ्नो अनुकूल, मुख्य सचिव आफ्नो अनुकूल, राजदूत आफ्नो अनुकूल बनाउने र आफ्नो स्वार्थमा ती पदहरू खैँचने यहाँको परम्परा यो छ। अनि चट्ट आउने बित्तिकै सबभन्दा पहिला मेरो सचिव मेरो अनुकूलको छ कि छैन त्यो हेर्छ, अनि सचिवले डाइरेक्टर मेरो अनुकूल छ कि छैन त्यो हेर्छ, अनि डाइरेक्टरले तल गाविसको सचिव पनि मेरो अनुकूल छ कि छैन त्यो हेर्छ र सेटिङ मिलाएर चाहिँ लिने दिने हुन्छ। अब यो गतिविधिको केन्द्रबिन्दु दुर्भाग्यले अहिले नेपालको सर्वोच्च अदालत हुन पुगेको छ। होइन, सर्वोच्च अदालतले चाहिँ जुन तपाईँले भन्नुभयो जनहित विपरीत फैसला गरिराखेको छ भनेदेखि आखिर आम जनताको विश्वासको अथवा भरोसाको केन्द्र कसरी रह्यो त सर्वोच्च अदालत? होइन, जनहितको विपरीत भन्ने कुरा भन्दा पनि मैले के भने न्यायका जे सार्वभौमिक सिद्धान्तहरू हुन्छन् र न्यायपालिकाप्रति मानिसको जुन अपेक्षा हुन्छ र कहिलेकाहीँ न्यायालयले जसरी हस्तक्षेप गर्नुपर्ने हुन्छ त्यो सन्दर्भमा चाहिँ अदालत निरपेक्ष रूपमा सरकारका अन्य अङ्गबाट चाहिँ पृथक रहनुपर्ने हुन्छ। त्यसैकारण संसदीय व्यवस्थामा चाहिँ संविधानवादले शक्ति पृथकीकरण र शक्ति सन्तुलनको सिद्धान्त परिकल्पना गरेको हो। तर हाम्रोमा चाहिँ अभ्यास तपाईँलाई जस्तो बाहिरको पनि केही प्र्याक्टिसहरूलाई सन्दर्भहरू जोडेर भनिदिनुहोस्, जस्तो कि नेपालको सन्दर्भमा चाहिँ सर्वोच्च अदालत पनि सरकारको सँग यसको सम्बन्ध अथवा सरकारका मन्त्रीहरूले चाहिँ खास गरी प्रधानमन्त्रीले बाट पनि अथवा प्रभावित हुने खालको त्यस्तो खालको केही, अथवा हाम्रोमा चाहिँ सरकारबाट प्रभावित भएको त्यस्तो देखिँदैन सर्वोच्च अदालत? हाम्रोमा त सरकारको इसारा अनुकूल सर्वोच्च अदालतले निर्णय गरेन भने त्यसको के हालत हुन्छ भन्ने दृष्टान्त त लोकमान सिंहको प्रकरण छ र सुशीला कार्कीको प्रकरण छ। लोकमानले यिनलाई नै यिनको कठालो समात यिनको हात कठालोमा पुग्नै आँटेको थियो, त्यसपछि लोकमान सिंहकै डाँडा कटाइदिए। महाभियोग प्रस्ताव चाहिँ हाउसमा दर्ता भयो। त्यसपछि सुशीला कार्कीले पनि सरकारले जथाभावी गर्न थालिसकेपछि पुलिसको नियुक्ति प्रकरण इत्यादिमा, र केही यो पुलिसको भन्ने त एउटा देखाउने कुरा मात्रै हो, केही भ्रष्टहरूका चाहिँ फाइलहरू चाहिँ फैसला गर्दै थिइन् सुशीला कार्कीले। जसरी उनले चाहिँ जयप्रकाश गुप्ताको फैसला गरेकी थिइन्, खुम्बहादुरहरूको पनि फैसला भएको थियो। अदालत यो पोखरामा चाहिँ जग्गा अतिक्रमण गर्ने जग्गा माफिया तत्त्वको विरुद्धमा जे फैसला हुन गइराखेको थियो ती फैसलाको सन्दर्भमा सुशीला कार्की विरुद्ध पनि महाभियोग प्रस्ताव चाहिँ त्यहाँ दर्ता गरियो। पछि त्यहाँ त यद्यपि प्रधानमन्त्रीहरू समेत मन्त्रीहरू समेत अथवा ठुला नेताहरू शीर्ष नेता प्रचण्डहरू समेत मुछिने खालको अथवा समातिने खालको डर थियो पनि भनेर भन्छन्। होइन, त्यो कठालो समात्ने भनेकै त्यही हो। कठालो भनेको तपाईँ मेरो समात्ने होइन, हामीले के गरेका छ र? कठालो समात्ने त यिनकै हो। किन कठालो समात्न आँटे त भन्दाखेरि यिनीहरूले गरेका जुन कुकर्महरू थिए ती कुकर्महरूको सन्दर्भमा हात अगाडि बढायो, अख्तियारले पनि हात अगाडि बढायो। म त लोकमानको त कहाँसम्म सुन्दै थिएँ भने कतिपय जो राजदूत भएर बसेका छन् अहिले विश्वमा नेपालका, ती चाहिँ तीमध्ये कति चाहिँ या त एनजिओका सरदारहरू हुन्, होइन भने यो मेन पावर एजेन्टहरू हुन् तिनीहरू। तिनका विरुद्धमा दूतावासहरूले ती देशहरूले मुद्दै हालेको थियो अरे यहाँ सर्वोच्च अदालतमा। किन ती सबै नियुक्तिहरू पैसा खाएर गर्छन् यिनीहरू आजभोलि। करोड करोड 3-3 करोड 5-5 करोड रुपियाँ खाएर चाहिँ यिनीहरू ती नियुक्तिहरू गर्छन्। सांसदको नियुक्ति पनि त्यसरी नै गर्छन्, टिकट वितरण पनि त्यसरी, इभन मन्त्रीसम्म पनि यिनीहरू पैसा खाएर गर्दा रहेछन् भन्ने कुरा मैले भर्खरै सुने। यो चाहिँ जुन सर्वोच्च अदालत चाहिँ सरकारको छायामा कहिलेसम्म रहन्छ अथवा कस्तो योबाट कसरी चाहिँ उपाय के छ? त्योबाट उपाय त अब ब्लन्ट भाषामा भन्ने हो भने त म राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, होइन भने ती पदमा जाने व्यक्तिहरूले ती पदको गरिमा चाहिँ हृदयङ्गम गर्नु पर्यो। अब अहिले हेर्दाखेरि तपाईँ के देख्नुहुन्छ भने तपाईँ अहिले पनि यिनै नेता, हामीले यति भन्दै पनि अहिले पनि संसदमा चाहिँ यिनीहरूले 19 जना आफ्ना श्रीमतीहरू, गर्लफ्रेन्डहरू, कान्छीहरू त्यहाँ पुर्याइराखेका छन्। कुनै विधायिका चाहिँ योग्यताबाट त्यहाँ पुगिराखेको हुँदैन।
ठुल्ठुला डनहरू बोल्न पनि डर लाग्छ। जनताबाट अनुमोदित भएर चाहिँ ल मेकर हुन गइराखेका छन्। अनि मोलतोलमा, सेटिङमा, लेनदेनमा मन्त्री प्रधानमन्त्रीहरू हुन्छन्। अघि मैले भने अल्कोहलिक व्यक्ति त प्रधानमन्त्री हुन्छन् होइन। अब दिउँसै चाहिँ गएर चाहिँ दिदीबहिनी समात्नेहरू मन्त्री हुन्छन्। यो प्रणालीलाई हामीले रोक्नु पर्यो। तपाईँहरू यसरी भनिराख्ने, टिप्पणी गरिराख्ने, उनीहरू नसुन्ने, यो चरण, यो सिलसिला कहिलेसम्म अथवा कहाँ पुर्याउँछ यस्तो खालको? त्यसरी निर्लज्ज हुने हो भने त कहिले पनि सुधार हुँदैन। कुरा नै त्यही हो। लोकतन्त्रमा के हुन्छ भने जनमतलाई पनि कदर गरिनुपर्छ र जनआलोचनालाई पनि सुनिनुपर्छ र राइट मेन राइट प्लेस हुनुपर्छ। जबसम्म यो हुँदैन तबसम्म तपाईँले जे अघि कहिलेसम्म यस्तो जान्छ त भन्नुभएको छ, त्यो तबसम्म यो गइरहन्छ। यो अब पछिल्लो यही डाक्टर केसीकै कुरालाई भन्ने हो भने जस्तो गोविन्द केसीको यो घटनालाई यसलाई चाहिँ कसरी यो अगाडि बढ्छ होला चाहिँ? अब यो त नागरिक समाजको जनदबाब, रवैया, भूमिका यस्तोमा भर पर्छ यो। अब यिनीहरूले अलिकति जनदबाब दिए, शक्ति प्रदर्शन गरे, शक्ति निर्माण भयो भनेदेखि त्यो दबाबको अलिकति प्रभाव पर्न जान्छ त्यहाँ। होइन भने यीभित्र फेरि राजनीतिक चतुरेहरूले यो विषयलाई आफ्नो चाहिँ पट्टी पार्ने 10 किसिमका चाहिँ गतिविधि गर्छन्। स्वयं गोविन्द केसी पनि फस्छन्। तपाईँ देख्नु भएन, अब गगन थापा स्वास्थ्य मन्त्री हुँदासम्म गोविन्द केसीको प्रकरणमा तात्विक केही पनि गरेनन्। जब गगन थापा त्यहाँबाट बाहिरिए, फेरि गोविन्द केसीको साथ दिने अग्रतामा गगन थापा नै उभिए। त्यसपछि जब गगन थापाको निर्वाचनको बेला आयो, तिनै गोविन्द केसी आएर गगन थापा जस्ता मान्छे विजयी हुनुपर्छ भन्न आइपुगे। जबसम्म यो किसिमको मोलतोल र लेनदेन, दिग्भ्रम चाहिँ जबसम्म विद्यमान रहन्छ तबसम्म गोविन्द केसीले उठाएको विषय ज्वलन्त र जायज होला, तर त्यसमा जनता उभिन आउँदैन। जनता उभिन नआएपछि त उनी एक्लै पर्छन्। उदाहरणको लागि मेडिकल काउन्सिल छ अहिले, यो जम्मै विषयवस्तु उठान गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने त मेडिकल काउन्सिलले थियो। अस्ति मेडिकल काउन्सिलले एउटा कति विषयमा चाहिँ सरकारसँग के विषयमा एउटा विधेयकको विषयमा झगडा टन्टा पनि गर्यो। राष्ट्रव्यापी आम हडताल गरेर तुरुन्त सरकारलाई झुकाइ पनि हाल्यो। त्यही मेडिकल काउन्सिल यी एजेन्डाहरूलाई किन आफ्नो विषय बनाउँदैन र पटक पटक गोविन्द केसी किन अगाडि आउँछन्? आउनुपर्छ। यो कुरा प्रष्ट नहुँदासम्म गोविन्द केसीले उठाएको विषय पनि सम्बोधित हुँदैन र उनले तात्विक प्रतिफल पनि पाउन सक्दैनन्। यो कुरालाई चाहिँ जनमानसले बुझ्नु पर्यो। ऊ दिग्भ्रमित हुनु भएन। जस्तो यहाँ लोकतन्त्रको नाममा रजाइ गरियो नि, न्यायालयको नाममा रजाइ गरियो नि त। हेर्नु त 80 न्यायाधीशको नियुक्ति कसरी गरे, त्यसपछि 8-10 जना जो न्यायाधीशहरू नियुक्ति गर्यो एमालेको पालामा हो क्यारे, कसरी गरियो। त्यसपछि अहिले भर्खरै पनि 4 जना प्रमुख न्यायाधीश नियुक्ति गरेको छ यिनै गोपाल पराजुलीले। उहाँकै विषयमा तपाईँलाई के लाग्छ? जस्तो प्रधान न्यायाधीशकै विषयमा चाहिँ कृत्य सर्टिफिकेट आयो भन्ने खालको कुराहरू मुद्दा पनि पर्यो। त्यो एक हिसाबले हेर्दाखेरि सर्वोच्च निकायकै प्रधान न्यायाधीश अथवा सर्वोच्च निकायको प्रमुख नै यस्तो विवादित मान्छे छ भनेदेखि त्यसले चाहिँ आम जनताले कसरी त्यो विश्वास गर्ने अथवा कसरी त्यो भरोसा गर्ने? प्रधान न्यायाधीशको विषयमा जुन खालको विवाद उठ्यो नि, होइन यहाँ त गोपाल पराजुली भन्दा पनि मलाई नै पनि तपाईँलाई नै पनि कसरी विश्वास गर्ने भन्ने पो सङ्कट आयो त नेपालमा त। किनभने सबै मान्छे फ्रड हुन्छन् भन्ने बुझाइछ क्या यहाँको। जस्तो लालबाबु मन्त्री भएका बेला को थिए मन्त्री? सुशील कोइराला थिए पिएम। त्यो बेला उनले चाहिँ यो ग्रिन कार्ड इत्यादि बोक्नेहरूको विषय उठाए। त्यो क्याबिनेटमा 5 जनाको चाहिँ ग्रिन कार्ड होल्डिङ छ भन्ने कुरा बाहिर आयो। एउटा कार्यक्रममा मैले चाहिँ एनपी साउदलाई भेट्टाएँ। एनपी साउद एमपी मात्रै थिए, तर उनीमाथि पनि यो आरोप आएको थियो। अनि मैले एनपीलाई सोधेँ डाइरेक्ट, तपाईँ यो कुरा आयो एनपी के भएको यो भन्नु? मैले डाइरेक्ट नै सोधेँ। खोइ सर, म त अब अमेरिका 2 चोटि भ्रमण गर्न गएको छु, त्योभन्दा प्रति त मेरो अमेरिकासँग केही लेनदेनै छैन भने। यो मधेस मिडिया भन्ने एउटा पत्रिकाको कटिङ त्यो मसँग अहिले पनि छ। त्यहाँ चाहिँ त्यसरी ग्रिन कार्ड लिनेहरूको चाहिँ सूची त्यहाँ उल्लेखित थियो।
त्यसकारण नेपालमा के भयो भने जसलाई पनि भारतीय दलाल भन्ने, उही बेला जसलाई पनि दरबारिया भन्ने, एउटाले मलाई नै दरबारिया भनेर चाहिँ भन्यो भन्ने मैले सुने। के खालको दरबारिया हो, मलाई तपाईँले दरबारिया भन्नुभएछ भन्ने मैले सोधेँ। तपाईँ दामोदरकामा गइरहनुहुन्थ्यो नि भन्यो त्यसले। अनि मैले तपाईँलाई म दामोदरमा गइरहेको तपाईँले सुन्नुभएको कि देख्नुभएको भने मैले ठुल्ठुलो कुरा गर्दै तर क्याटेगोरिक भन्नुहोस् न, तपाईँ देख्नुभएको कि सुन्नुभएको भने मैले। अब मेरो भनाइ चाहिँ के भने त्यो दामोदर भन्नेलाई मैले जिन्दगीमा कहिले पनि देखिनँ, तर मलाई नै दामोदर शमशेरको मान्छे भनिदिए। त्यसकारण अब तपाईँले भन्नुभएको सन्दर्भमा गोपाल पराजुलीको सर्टिफिकेट नक्कली पनि हुन सक्ने भयो, अथवा उहाँलाई भ्रष्ट माफियाको नायिकेसम्म भनेर आरोप लगाइराखेका छन् डाक्टर गोविन्द केसीले। यसमा कति सत्यता होला अथवा कति डाक्टर केसीको कुरा कति विश्वसनीय होला, अथवा उहाँले किन त्यसरी आरोप लगाउनु भयो होला? अथवा होइन, आरोप त उहाँलाई मात्रै लगाएको छैन नि त, केसीले पराजुलीलाई मात्रै आरोप लगाएको होइन नि त, अन्यले गोविन्द केसीलाई पनि लगाएको छ। यो अमुक राजनीतिक शक्ति र पार्टीको एजेन्डा लिएर हिँड्छ पनि त भनिरहेछ नि। गगन थापा निर्वाचन प्रकरणमा त्यो कुरा देखियो पनि नि त। जब उनी चाहिँ गगन थापाको निर्वाचन क्याम्पेन गरेर वा बोलेर हिँड्छन् भने अब राजन भट्टराई पक्षले गोविन्द केसीलाई किन समर्थन गर्ने ल भन्नु त? ती मध्ये एकतिरको म नै हुँ भने पनि मैले नै पनि त्यो समर्थन कसरी गर्ने, किन गर्ने भन्ने प्रश्न आयो। त्यसकारण सत्यापनको प्रश्न महत्त्वपूर्ण हो। गोविन्द केसीले उठाइरहेको विषय चाहिँ मलाई पनि जायज हो भन्ने लाग्छ, तर गोविन्द केसीको पक्षमा ठ्याक्कै उभिनको लागि चाहिँ यो समस्या छ भन्ने लाग्छ। किनभने संसदीय प्रणालीमा वास्तवमा चाहिँ अदालती निर्णयको प्रक्रिया र अदालती निर्णयको बारेमा चाहिँ शिष्ट टिप्पणी गर्नुपर्छ भन्ने एउटा स्थापित मान्यता छ। जस्तो मलाई नै तपाईँ कम्ती रिस उठेको होला र मलाई नै पनि, तर मैले त्यसको नर्म चाहिँ राख्नुपर्ने हुन्छ त्यहाँ। तर यसको तात्पर्य के होइन फेरि भने गोपाल पराजुली चाहिँ दुधले नुहाएका छन्, तर गोपाल पराजुली मात्रै यस्ता होइनन् भन्ने मेरो। जस्तो अहिलेको म कुरा गर्दैछु, अहिले नै जस्तो मैले नेपालमा नियुक्तिको तीनटा भन्दा चारवटा चाहिँ कारणले कसैको नियुक्ति भएको छ भने आई च्यालेन्ज भनेको छु। पहिला नाता, दोस्रो पैसा, तेस्रो व्यभिचार। यो तीनटा भन्दा परतिर गएर कुनै पनि नेपालीको संवैधानिक र अरू पदहरूमा नियुक्ति भएको छ भने त्यो पदाधिकारी को हो मलाई भन्दै हुन्छ, त्यसको जवाबदेही म लिन्छु भनेको छु मैले। अथवा यस्तो पनि होला गोविन्द केसी, अर्को सन्दर्भमा गोविन्द केसीले चाहिँ जे खालको माग उठाइरहेका छन् अथवा आन्दोलन गरिरहेका छन् त्यो उनको व्यक्तिगत स्वार्थ अथवा इगोले पनि त्यो ड्राइभ गरिरहेको होला, त्यस्तो तपाईँलाई लाग्छ कि? गोपाल पराजुलीसँग अथवा गगन थापासँग निकट हुने या डिनसँग चाहिँ उनको रिसिभी यस्तो यस्तो कुराहरूले पनि त्यो निर्देशित गरेको होला? मलाई त त्यस्तो लाग्दैन, तर कन्स्टेन्ट सबै कुरासँग हुन्छ। जस्तो यिनीहरूले लोकतन्त्र ल्याए नि त, होइन त? माओवादीले जनयुद्ध लड्यो नि त, होइन? त्यसपछि के भयो ल भन्नुहोस्? अब अहिले मन्त्री प्रधानमन्त्री हुनको लागि यिनीहरू के गर्छन्? त्यो इगोले होला कि स्वार्थले होला कि अरू कुनै कुराले होला त? भनेपछि यो मानवीय सीमा हो भनेर म बुझ्छु। सबै मानिसका केही सीमाहरू हुन्छन्। जस्तो कसैलाई पद प्राप्त गर्ने महत्त्वाकांक्षाले त्यहाँ पुर्याउँछ होला। जस्तो अब प्रचण्डका छोराको चाहिँ दुःखद निधन भयो, होइन? मलाई के लाग्छ भने बिना मगर चाहिँ प्रचण्डको छोरासँग त्यो रात त्यहीँ भइदिएको भएदेखि प्रकाशको त्यसरी चाहिँ देहावसान हुन सम्भव थिएन। किनभने या त उनलाई षड्यन्त्र गरेर मारिएको हुनु पर्यो, होइन भने उनलाई चाहिँ श्रीमती साथैमा भइदिएको भएदेखि अस्पतालसम्म लाने सम्भावनाको गुन्जाइस प्रशस्त थियो। तर उनको कन्स्टेन्ट के भने फेरि उनलाई पनि सांसद हुनु पर्यो, मन्त्री हुनु पर्यो। हरेक मान्छेसँग कन्स्टेन्टहरू हुन्छन्। गोविन्द केसीको कन्स्टेन्ट चाहिँ मलाई के लाग्छ भनेदेखि उनी गलत र दुराशयबाट अभिप्रेरित छन् भन्ने त मलाई लाग्दैन। जसले ज्यान हत्केलामा लिइराखेको छ त्यो दुराशय र गलत अभिप्रेरणा हो भन्ने त म दोषारोपण गर्न उपयुक्त ठान्दिनँ। तर जब उनी अविवाहित हुन्, उनी अविवाहित मान्छे अलि अडैल हुन्छ भन्ने छ। जस्तो जुन भाषा उनले प्रयोग गरे, माइल्डनेस जहाँ आएन त्यो पनि त्यसैको प्रतिबिम्ब हो भन्ने मलाई अहिले पनि लाग्छ। तर अब खालि द्वेषले कसैले उठाएको भरमा स्वाट भएर गोविन्द केसी त्यहाँसम्म पुगिराखेका छन् भन्ने चाहिँ मैले सोचेको छैन कसै। जस्तो अब अस्पतालको स्थिति के रहेछ भने 18वटा अस्पताल रहेछन्। 18वटा अस्पतालमध्ये अधिकांश अस्पताल चाहिँ काङ्ग्रेस समर्थकका रहेछन्।
2-3टा अस्पताल मात्रै एमाले, किनभने यिनीहरूले त शिक्षण संस्थाहरू, अस्पतालहरू, मन्त्री पदहरू, राजदूत पदहरू जम्मै लिलाम गरेर बजारमा नै बेच्छन् यिनीहरू त। यी सबै निजी स्कुलहरू सबै यिनै एमाले सेमाले भने यस्तैका हुन् यिनीहरू। र यिनीहरू चाहिँ यिनीहरूको कुरुस्त पैसा यिनीहरूले कमाएका हुन्छन्। जस्तो एनसेलको तपाईँ प्रकरण हेर्नुहोस्, जस्तो यो राजस्व मिना दिने तपाईँको यो शर्माको के जाति चुडामणि शर्माको सम्पूर्ण पैसा यिनीहरूले खाएको छ। फस्ने बेला खरदारहरू फसिरहेका हुन्छन्। अलिकति यो प्रधान न्यायाधीशकै विषयमा थोरै केन्द्रित हुन, जस्तो प्रधान न्यायाधीश जब नियुक्ति हुने बेलादेखि नै विवादित हुँदै आउनुभयो, मुद्दाहरू पनि पऱ्यो। उहाँको नागरिकता भन्दा पनि खास गरी सर्टिफिकेट चाहिँ नक्कली हो भनेर मुद्दै पऱ्यो। त्यो चाहिँ यसअगाडि यस्तो विषयलाई लिएर अथवा नागरिकता अथवा चाहिँ सर्टिफिकेटकै विषयलाई लिएर यति धेरै ठुलो मुद्दाहरू प्रधान न्यायाधीश विरुद्ध परेको थिएन। यसपालि चाहिँ धेरै विवादित हुनुभयो उहाँ चाहिँ। त्योलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो केसी अझ धेरै आक्रोशित त्यस हिसाबले पनि भएका होला। हेर्नुहोस् भाइ, तपाईँहरू अप्ठ्यारो नमान्नुहोस्, तर तपाईँहरूलाई नेपालको राज्य सत्ताको चरित्र, यसको संरचना थाहा नहुनु चाहिँ एकदम दुःखद हो क्या। इनफ्याक्ट राज्य सत्तामा पुग्ने मानिसहरू भनेकै यस्ता मानिसहरू हुन्। योभन्दा अगाडि कमान्डर इन चिफको पनि यही विवाद थियो। सर्वोच्चमा त कुनै न्यायाधीश यस्तो छैन होला जसको विवाद यस्तो होइन, कुनै। किनभने ठुल्ठुला विद्वानहरूले भनेकै हुन्छन् नि, संसदीय व्यवस्था भनेको यी अधिकारीहरूले चलाउने होइन, यी नेताहरूले चलाउने होइन। यो भनेको चाहिँ ठुल्ठुला जनरल, भ्रष्ट न्यायाधीशहरू, ब्युरोक्रेटहरूले चलाउने प्रणाली हो यो। र यी मानिसहरू चाहिँ अहिले हिजो मलाई एउटा मिडियामा सोध्दै थिए निर्वाचन आयुक्त पनि यही मुद्दा छ भनेर, यही मुद्दा छ भनेर मलाई एक ठाउँमा मैले सुनेको थिएँ नि त, एक ठाउँमा प्रकरण उठाउँदै थिए। किनभने यिनीहरू त चाहिँ के भने नेसनप्रति कमिटेड तत्त्व होइनन् क्या यिनीहरू पदखोर हुन् र पद किनेर अनि त्यो किनेको पैसा असुल्नको लागि यस्तो गर्ने तत्त्वहरू हुन् क्या यिनीहरू। जस्तो मेडिकलकै कुरा अहिले गर्नुहुन्छ भने म चाहिँ क्यान्सरको बिरामी छु म, होइन। भर्खरै म राजीव गान्धी क्यान्सर इन्स्टिच्युटबाट फलोअपबाट आइरहेको छु, 1 हप्ता भइरहेछ मेरो। त्यति बेला मेरो जुन बेला यो क्यान्सर चाहिँ आइडेन्टिफाई हुन खोजिराखेको थियो, त्यो बेला मेरो अपरेसन चाहिँ डाक्टर प्रकाश सायामीले गर्ने भन्ने कुरा भएको थियो र म डाक्टर प्रकाश सायामीमा गइरहेको थिएँ। त्यो बेला पनि यही प्रकरण उठिरहेको थियो, डिनको नियुक्तिलाई लिएर यही कुरा भइरहेको थियो। यही कुरा हुँदाखेरि चाहिँ म गएँ, उहाँको एम्स भन्ने यहाँ चाहिँ नर्सिङ होम थियो, त्यहाँ पुगेको थिएँ। मैले त्यही सोधेँ, डाक्टर साहब यो तपाईँहरूको जुन डिन नियुक्ति सम्बन्धी जुन प्रकरण आयो यो के प्रकरण हो भनेर मैले सोधेँ। म किन अलिक ठुलो डाक्टरबाट रिकमेन्डबाट गएको हुनाले, नत्र नेपालका डाक्टरहरू त पेसेन्टसँग फेरि कुरा नै गर्दैनन्। यहाँ त एउटा भए पो तपाईँ यसलाई यस्तो उसलाई यस्तो भन्नु, सबैले आफ्नो ठाउँ बिर्सिरहेको छ नि त। यहाँ त डाक्टरको तपाईँ कुरा गरेर मेरो आङ जिरिङ हुन्छ अहिले पनि, त्यस्तो चाहिँ यहाँको स्थिति। तर म चाहिँ ठुलो डाक्टरबाट गएको हुनाले उहाँसँग कुरा गर्ने मेरो त्यहाँ वातावरण मिल्यो। अनि सिधै सोधेँ मैले, तपाईँहरूको जुन यो उठिराखेको थियो यो के हो, के हो, यो के को विवाद हो यो भनेर मैले सोधेँ। सोधेपछि उहाँले के भन्नु भने, जुन चेयरमा तपाईँ बस्नु भएको थियो त्यही चेयरमा 5 करोड रुपियाँको चेक लिएर एउटा मान्छे आएको थियो, मैले त्यो पैसा लिन स्वीकृति नदिएको रियाक्सन चाहिँ यो भन्नुभयो उहाँले। अब अहिले तपाईँको जनतालाई थाहा छैन अहिले भएको के हो। जस्तो यिनीहरू सर्वोच्च अदालतले कहिल्यै पनि समयमा फैसला गर्दैन। अघि मैले भने नि आइजी पार्वती गुरुङको कुरा गरेँ, पार्वती थापाको कुरा गरेँ, अच्युत कृष्ण खरेलको कुरा गरेँ। अब यही डाक्टर शशी भन्नेको 24औं पेशीमा चलेर बल्ल निर्णय भइराखेको छ, 6 दिनपछि रिटायर हुँदैछ यिनको। अब यो निर्णय अहिले किन भयो त भन्दा पहिल्यै मेडिकल माफिया, युनिभर्सिटीको भिसी र सर्वोच्चका न्यायाधीशहरू मिलेर यो निर्णय भएको छ। 6 दिनपछि रिटायर हुँदैछ, अर्को दिन नियुक्ति गर्नु पर्यो, फेरि 20 करोड कमाउने खेल हो यो। हस् डाक्टर साहब, आइदिनु भयो, धेरै धन्यवाद। हस् धन्यवाद।